जुन गर्नुहुन्छ त्यसमा तपाईँले खास गरी अहिलेका जसपा तत्कालीन मधेसकेली दलहरूलाई बढी लक्षित गर्नुहुन्छ, आलोचना बढी गर्नुहुन्छ, किन खालि तपाईँले जसपाप्रति किन त्यो आक्रोश छ? हाम्रो सबै पार्टीमाथि छ। तपाईँ हाम्रो लिटरेचरहरू त्यो कस्तो हो यहाँ पर्सेप्सन क्रिएट गरिन्छ कि खासमा। अब हाम्रो चाहिँ मिडिया त्यसै हाम्रोसँग आबद्ध कुनै पत्रकार सङ्गठन छैन, हामीले हाम्रो कुनै आफ्नो एफएमहरू छैन। त्यही भएर यहाँ चाहिँ अब उनीहरूले सत्तामा भएका पार्टीले जे भ्रम फैलाउँछन् त्यही डिस्कोर्सको रूपमा यहाँ आएको मात्रै हो। हामीले सबै पार्टी होइन एकदम एकमुष्ट तपाईँ हाम्रो लिटरेचरहरू जस्तो लिखित लिटरेचरहरू जस्तो भाषणको पुरै अंश हेर्नुहोस्, त्यो सबै पार्टीको हामीले एक हिसाबले पुराना पार्टी सबै, किनभने यिनीहरू चाहिँ डेट एक्सपायर्ड मेडिसिन म्याद गुज्रेका औषधिहरू सरह हुन्। त्यही भएर उनीहरूबाट चाहिँ कहिले पनि केही हुन सकेन र अब चाहिँ नयाँ विकल्प खोजी गर्नै पर्छ भनेर चाहिँ हाम्रो मूल अवधारणा स्ट्यान्ड छ। होइन, तर पनि खास गरी तपाईँको अब जसपा अस्ति भर्खरै तपाईँले एउटा पोस्ट गर्नुभएको थियो, त्यसमा जसपाप्रति नै 7-8वटा बुदाहरू जुन राख्नुभएको थियो, जसपाले मात्रै त्यस्तो गर्यो जुन तपाईँहरूले अब दिनरात त्यसको पछि लाग्नु जस्तो आरोपहरू छ। कति महिनामा 2वटा पोस्ट हाल्यो दिनरात भन्नु त कति महिनामा 2वटा पोस्ट हाल्यो तपाईँले अनुमान गर्नुभयो? 6-7 महिना 8 महिना त हामीले के पोस्टै नगरेर आएको थियो नि एउटा कुरा। भनेपछि त्यो एउटा पोस्ट मात्रै त्यसमा नाम पनि पार्टी खुलेको छ जसपा त्यस्तो छ होइन। पार्टीहरू तपाईँ राम्रै पढ्नुहुन्छ सायद मलाई लाग्छ त्यसमा जसपा नामको कुनै पार्टीको उल्लेख छैन। त्यो अर्को कुरा, गल्ती गरेपछि विरोध चाहिँ किन नगर्ने? उहाँहरूले किन लाग्छ कि हामीले विरोध गर्नु? उहाँहरूले चाहिँ जे गर्दा पनि प्रदेश नम्बर 2मा अहिले सरकार कसको छ? काङ्ग्रेसको छ र हामीले काङ्ग्रेसको विरोध गर्ने? मेरो घर प्रदेश नम्बर 2, मेरो बसाइ प्रदेश नम्बर 2, मेरो सबभन्दा बढी जनमत भएको आधार चाहिँ प्रदेश नम्बर 2। अनि मैले चाहिँ प्रदेश नम्बर 2मा के गल्ती भइरहेको छ, कति भ्रष्टाचार भइरहेको छ, कसको सरकार चलाइरहेको छ, त्यसको विरोध गर्न नहुने। त्यहाँको मुख्यमन्त्रीले 6वटा गाडी चाहिँ चढ्न हुने होइन, 2-2.5 लाखको मोबाइल चलाउन हुने, त्यहाँको सभामुख चाहिँ 4वटा गाडी चढ्न हुने। अनि त्यसको चाहिँ जनता चाहिँ भोकै छटपटाएर त्यसकै प्रादेशिक अस्पतालमा मर्दाखेरि हामीले के बोल्न नहुने? त्यो चाहिँ सोच राख्नु भएन कि हामीले भ्रष्टाचार गर्न दियो, हामीले खाना दियो, तिमीलाई के अप्ठ्यारो छौ, त्यो चाहिँ चल्छ। जसले गल्ती गर्छ त्यसको हामी चाहिँ विरोध गर्छौँ। हजुर, तर जसरी प्रदेश 2 सरकारकै कुरा गर्नुभयो, प्रदेश 2 सरकारले काम गर्न नसकेका कति अप्ठ्याराहरू छन्। प्रदेश सरकारको प्रादेशिक अधिकारहरू अहिलेसम्म सङ्घीय सरकारले दिन सकेको छैन। यसबारेमा सङ्घीय सरकारलाई तपाईँहरूले सचेतनको बदला प्रदेश सरकारले मात्रै गाली गर्ने? अहिले जुन कुरामा प्रदेश सरकारको नियन्त्रण छ त्यो कुरामा चाहिँ सङ्घीय सरकारले दोष दिएर हुन्छ। जुन कुरामा सङ्घीय सरकारको दोष छ त्यसलाई त हामीले 7-8 वर्षदेखि त भन्दै आएका छौँ नि। हाम्रो पुरा आन्दोलन नै हेर्नुहोस् त, हाम्रो इतिहास के हो? प्रदेश अहिले बनेको हो नि। भनेपछि अहिले जुन गल्ती मानव अब उदाहरण अघि भर्खर दिनु थिए, प्रदेश सरकारले बडो गर्वका साथ भन्छ यहाँको अस्पताल चाहिँ प्रदेश अन्तर्गत छ होइन। अनि प्रदेश अन्तर्गत आउने अस्पतालमा एउटा राजु सदा भन्ने मान्छे छटपटाएर मर्दाखेरि हामी त्यो प्रदेश सरकारले चाहिँ सम्झाउन जिम्मेवार बनाउनु हुँदैन? जिम्मेवार त्यहाँ भोको मान्छे मर्दाखेरि प्रदेश सरकारले जवाब दिनु पर्दैन? अहिले चाहिँ 40 महिनामा तपाईँको 62 जना हत्या गरिएको छ, 168वटा बलात्कारको घटना भएको छ र त्यसमा संलग्न अधिकांश मान्छे घटना भयो मात्रै कुरा होइन, त्यसमा संलग्न अधिकांश मान्छेहरू त्यहीका जनप्रतिनिधिका नातेदारहरू छ। तिनीहरूले राजनीतिक संरक्षण त्यहीबाट प्राप्त भएको छ। अहिले भ्रष्टाचारको घटना हेर्नुहोस्, प्रदेश नम्बर 2मा चरम अवस्थामा भ्रष्टाचार रहेको छ। त्यो आधारमा हामीले एकदम जिम्मेवार बनाउनु छ। उनीहरूले चाहिँ यो सोच्नै हुँदैन कि हामीले चाहिँ किन गाली गर्ने, जसले पनि गल्ती गर्छ त्यसलाई हामी छोड्न सक्दैनौँ भनेर एकदम स्पष्ट भएको छ। हजुर, खास गरी शान्ति सुरक्षाको विषयमा जुन तपाईँले कुरा गर्नुभयो, त्यहाँ हत्या हिंसा घटनाहरू, तर यसका लागि प्रदेश सरकारको आफ्नो प्रादेशिक प्रहरी सङ्गठन छैन, उसको मार्फत सुरक्षा निकाय छैन, के गर्न सक्छ? जनप्रतिनिधिले त्यहीको जनप्रतिनिधि उसकै आफ्नै जनप्रतिनिधिले चाहिँ भ्रष्टाचार गर्दाखेरि पार्टीले कारवाही गर्न सक्दैन। उसकै आफ्नै जनप्रतिनिधिले अरू मान्छेमाथि हमला गर्दाखेरि उनी पार्टीले कारवाही गर्न सकिँदैन। धेरै कुरा गर्न सकिन्छ। अस्पताल व्यवस्थापन उसकै हातमा हुँदाखेरि अस्पताललाई सुधार ल्याउन सकिँदैन। शिक्षा व्यवस्था त्यहीको जनप्रतिनिधि स्थानीय जनप्रतिनिधिको हातमा हुँदाखेरि के त्यहाँ शिक्षा व्यवस्थामा सुधार ल्याउन सकिँदैन? सकिन्छ नि। हजुर, तपाईँले भ्रष्टाचारका कुराहरू गर्नुहुन्छ कि प्रदेश 2मा व्यापक भ्रष्टाचार भएको, तर त्यसका प्रमाणहरू पनि त हुनु पर्यो। प्रमाण त हामीले पनि खोजेर दिएको छ। तपाईँले अरू केही नभए पनि नेपाल सरकारको अडिट रिपोर्ट पढ्नुहोस्। प्रदेश नम्बर 2 भ्रष्टाचारमा सबभन्दा अगाडि रहेको प्रदेश हो, सबभन्दा अगाडि रहेको।
प्रदेश। त्यो त उजुरी मात्रै परेको हो। उजुरी होइन, त्यहाँ अडिटको रिपोर्ट हेर्नुहोस् न, लेखा परीक्षणको रिपोर्टबाट हेर्नुहोस्, सबभन्दा बढी भ्रष्टाचार भएको। र हामीले आफैले हाम्रै कार्यकर्ताले 30 रुपियाँमा पाउने साबुन 3-3 हजार रुपियाँमा बनाएर त्यत्रो भ्रष्टाचारको रिपोर्ट दिँदा पनि कारबाही हुँदैन होइन। त्यसले न त पार्टीबाट कारबाही हुन्छ न त अख्तियारबाट हुन्छ। त्यही भएर मैले योभन्दा अगाडि इन्टरभ्यूमा अख्तियारले पनि भने कि हामीले त्यत्रो कार्यकर्ताहरूले जिउ ज्यानको होइन रिस्क मोलेर खतरा मोलेर त्यत्रो काम गर्दा पनि तपाईँहरूले चाहिँ उजुरी लिनुहुन्न, उजुरी लिए पनि कारबाही हुँदैन भने त्यो अख्तियार के हो ठिक पनि छ। तर यसमा त प्रदेश सरकारमाथि दोषी देखिँदैन। अब यसका भ्रष्टाचार नियन्त्रणमा विभिन्न निकायहरू छन् नेपाल सरकारको, ती निकायहरूले किन गर्न नसकेको होला कि त्यस्तो प्रमाण जुटेको छैन कि? होइन, एकदम राजनीतिक संरक्षणको कारणले नभएको, राजनीतिक संरक्षणको कारणले नभएको र त्यही भएर हामीले चाहिँ एकदम यो कमसेकम जनताले त थाहा होस् कि के भ्रष्टाचार भइरहेको छ, कहाँ दमन शोषण भइरहेको थाहा होस् भनेर हामीले जनतासँग चाहिँ कुरा गरेको। भनेपछि अख्तियारसम्म पनि तिनीहरूको सेटिङ छ। एकदम मजाले छ। त्यसमा त अब मैले भन्दा पनि त्यहाँ तपाईँकै आफ्नो इन्भेस्टिगेसन रिपोर्टहरू आइरहेको अवस्था छ। हजुर, अब खास गरी हामी समग्र नेपालको कुरा गरौँ। जस्तै कि अब नेपालको जुन मूल समस्या छ, मूल समस्या के देख्नुहुन्छ तपाईँ? नेपालको अहिलेको सबभन्दा मूल समस्या भनेको भ्रष्टाचार नेपालको छ। किनभने तपाईँसँग जतिसुकै राम्रो रोड म्याप भए तापनि होइन, तपाईँलाई भनौँ न उदाहरण दिँदाखेरि रकेटको ब्लू प्रिन्टै तपाईँले नासाले उपलब्ध गराए पनि यदि त्यसमा भ्रष्टाचार भयो भने तपाईँले गोबरको रकेट बनाएर उडाउन सक्नुहुन्न, मार्समा पुग्न सक्नुहुन्न। त्यो तपाईँसँग जतिसुकै राम्रो खाका योजना भए तापनि, जतिसुकै राम्रो प्लान भए तापनि, जतिसुकै राम्रो इन्भेस्टमेन्ट भए तापनि यदि त्यहाँ भ्रष्टाचार भइराखेको छ भने त्यहाँ दुर्घटना नै हुने हो, त्यहाँ चाहिँ कतै पनि गन्तव्यतिर पुग्न सक्छ। त्यही भएर अहिलेको नेपालको प्रमुख समस्या भनेको भ्रष्टाचार हो र यो हुनुमा प्रमुख कारण चाहिँ जहिले पनि जनताले त्यही पुरानै पात्र, असफल पात्रहरूलाई नै बारम्बार चयन गर्ने, त्यही पुराना सडेका पार्टीहरूलाई नै बारम्बार चयन गर्ने, यो जनताको पक्षबाट चाहिँ भइराखेको बारम्बार गल्ती छ। हजुर, तर जनतासँग त्यसको विकल्प त देखिँदैन नि। जसरी अब तपाईँहरू भर्खर अब अहिले आउनुभएको छ, अहिले निर्वाचनमा हालिनु भएको छैन र उपनिर्वाचन बाहेक त जनतासँग जुन प्रतिनिधि आउँछ त्यस्तो विकल्प देखिएको थिएन। जनता अब कसलाई दिने विश्वासले पात्र देखिएको थिएन। जनतासँग हेर्नुहोस् धेरै विकल्प हुन्छ, तर जनता चाहिँ त्यो बारेमा अलिकति सचेत हुनु पर्यो। जस्तै अहिले चाहिँ एकदम होइन सबैले अब मान्छेहरूले ओसार पसार गरेर एकदम नारा जुलुस गरिराखेका छन् होइन, ठुलो आन्दोलनकै स्वरूपमा भनौँ न ल्याइरहेको छ। त्यहाँ कि हामीले राइट टु रिजेक्टको कुरा राख्न सक्दैनौँ। अरू यत्तिका मागहरू पुरा गरायौँ होइन, पुरा व्यवस्था नै परिवर्तन पनि गर्नु जनताले गरेको, तर त्यत्रो व्यवस्था परिवर्तन हुँदाखेरि कि हामीले राइट टु रिजेक्ट जस्तो कुराले किन संस्थागत गरेन त्यो संविधान? त्यो राइट टु रिजेक्ट यदि संस्थागत गरिदिनु भने यदि विकल्प थिएन भने कोही पनि नजाओस्, जति बेलासम्म उसले पुरानै पार्टीले राम्रो विकल्प दिन सकेन भने त्यति बेलासम्म कोही पनि नजाओस्। त्यो त गर्न सक्नु पर्थ्यो। तर हामी चाहिँ अहिले पनि जनताहरू कसको लागि लगिरहेछन् होइन, त्यो प्रधानमन्त्रीले हटाएर अर्कोलाई राखिदिएपछि कुर्सी, त्यो कुर्सीको लागि होइन, फलानु मान्छे कुर्सी गयो विघटन भयो, त्यसको लागि चाहिँ जनताहरू बोलिरहेका छन्। त्यो लागि जनताले आफ्नो अधिकारको लागि, आफ्नो लागि के राम्रो हुन्छ, राइट टु रिकलको कुरा भयो, राइट टु रिजेक्टको कुरा भयो, यिनीहरूको लागि लड्यो। त्यही भएर हाम्रो पार्टीको मुख्य मागहरूमै यही आएको छ कि जनताले अब आफ्नो अधिकार कसरी सुनिश्चित, कुनै नेता विशेष होइन, कुनै पार्टी विशेषको होइन, आफ्नो चाहिँ कसरी सुरक्षित हुने जनता र आफ्नो अधिकार कसरी सुनिश्चित हुने त्यतातिर चाहिँ मागहरू पुरा गराउनु लाग्नुपर्छ। त्यसको एउटा माध्यम नै जनता राज हामीले भन्छौँ, जुन डिमान्डमा जनता राज, नेताको राज होइन, पार्टीको राज होइन, अब जनताको राज स्थापित हुनु पर्यो र जनतासँग त्यस्ता पावरफुल टुलहरू, राइट टु रिजेक्ट टुल हुनु पर्यो ताकि सही विकल्प नहुँदासम्म त्यो चयनै नगर्ने। राइट टु रिकल्प, यदि नेताले कुनै गल्ती गर्यो, भ्रष्टाचार त्यसलाई बोलाउने अधिकार चाहिँ जनतासँग हुनु पर्यो। यस्तो मागहरू राखेर अगाडि बढ्नु पर्यो भनेर हाम्रो पार्टीले यस्तो राम्रो विकल्प दिएको छ अहिले, र त्यही विकल्पको लागि नै जनताहरू लाग्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। हजुर, हामी फेरि खास गरी कुरा गरौँ कि अहिलेको राजनीतिक सङ्क्रमणकै कुरा, अहिलेको निकास के देख्नुहुन्छ? यो संसद पुनर्स्थापना भयो भने निकास हुन्छ कि चुनावबाट यो देशले विकास पाउँछ? हेर्नुहोस्, यो खासमा हाम्रो पटक अहिले 3-4 चोटि भनिसकेँ, अहिलेको मुख्य प्रश्न भनेको यो होइन कि संसद पुनर्स्थापना हुन्छ कि हुँदैन, वा अर्को प्रधानमन्त्री बन्छ कि बन्दैन, वा चुनाव हुन्छ कि हुँदैन भनेर पनि होइन। त्यो सतहमा त्यो देखिएला, तर त्यो मूल बुँदा चाहिँ होइन। अहिलेको यक्ष प्रश्न भनेको राजनीतिले अब चाहिँ दिने के त, र जनताले दिने के त? जनताले त
बढीमा अर्को निर्वाचन भयो भने जनताले बढीमा के दिनु 2/3 कसैले दिन सक्छ 2/3 त दिएकै हो नि 2/3 दिँदा पनि यदि चलाउन सकेन भने के को लागि राजनीति के को लागि जनता चाहिँ भोट दिने के को लागि चाहिँ मत दिएर किन जिताउनु पर्यो त्यो 2/3 दिँदाखेरि चलाउन सकेन भने र त्यो हाम्रो यक्ष प्रश्न भनेको त्यो हुनुपर्छ जनता यो होइन संसद अर्को प्रधानमन्त्री बन्ने बित्तिकै के पहाड उल्टिरहने संसद पुनर्स्थापना भएर चाहिँ के हुन्छ 3 वर्ष हुँदाखेरि के गरेका थिए 3 वर्षदेखि यहाँ काठमाडौँमा बसेका थिए त्यो सांसद विकास कोषबाट वार्षिक 6 करोड पाउँथे त्यसले चाहिँ के गरेका छन् भने कसैले आफ्नो जिल्लामा गएर एउटा 25 लाखको गेट बनाएको छ र अब चाहिँ भ्रष्टाचारमा सके त्यो बाहेक अरू के काम गरेको त्यही सांसदलाई सोध्नु के काम गरेका थिए 3 वर्षदेखि त्यो खास ठुलो कुरै होइन खासमा राजनीतिक सिद्धान्तको आधारमा अलिकति होला तर व्यवहारिक पक्षबाट जनताको दृष्टिकोणबाट त्यो खास ठुलो कुरा जनताले त्यही भएर अहिलेको मूल रूपमा सोध्नु परेको भए एउटा पार्टीलाई कहिले यसलाई जिताउँछौँ फेरि अर्को चुनाव अर्कोलाई जिताउँछौँ के दोहोरिराखेर यो आजदेखि भइराखेको 60-70 वर्षदेखि यतिमै अल्झेर बसेको छ भने अब नेपालीले चाहिँ कहिले सुख पाउने अब चाहिँ कहिले परिवर्तन हुने भने त्यो चाहिँ मूल प्रश्नले त्यो हुनुपर्छ र त्यसैमा म मिडिया साथीहरूलाई त्यहीमा अलिकति केन्द्रित हुन म आग्रह गर्न चाहन्छु। हजुर भनेपछि अहिलेको बाटो के छ अहिलेको बाटो अब चाहिँ निर्वाचन अब कहिले हुन्छ त्यो अदालतले फैसला दिएपछि त्यो आधारमा हुँदाखेरि जनता चाहिँ यसपालि सजग हुनुपर्छ जनताले एकदम सजग हुनुपर्छ भाइ 2/3 दिँदा पनि पुराना पार्टीले केही गर्न सक्दैनन् भ्रष्टाचार गर्छन् भ्रष्टाचारले घर घरमा पुर्याउँछ त्यो बाहेक अरू केही गर्न सक्दैनन् भनेर पुरा विश्वास राखेर नयाँ शक्तिहरूलाई नयाँ पार्टीहरूलाई नयाँ क्यान्डिडेट योग्य पात्रहरूलाई चाहिँ राजनीतिमा ल्याउनको लागि काम गर्नुपर्छ अहिलेको निकास भनेपछि चुनाव नै अहिलेको निकास देखिन्छ चुनाव त अल्टिमेटली 3 महिनामा होस् 6 महिनामा होस् 1.5 वर्षमा होस् त्यो हुने नै हो त्यसमा कुनै द्विमतको कुरै छैन त्यही भएर आगामी चुनावसम्म अब त्यो जहिले होस् 3 महिनापछि होस् कि 1 वर्षपछि होस् र त्यसमा चाहिँ जनताले रोजेन भने यही साइकल चाहिँ रिपिट भइरहेको छ त्यसमा कुनै तपाईँहरू चुनावको लागि तयार हुनुहुन्छ त अब हामी चाहिँ सुरुमा चाहिँ अब तयारी त्यही 1.5 वर्ष पछि होला भनेर नै गर्दै थियौँ हामीलाई बिल्कुल अब अहिले त कतै जितेका पनि छैनौँ मूलधारमा भर्खर प्रवेश गरेको त्यही भएर हाम्रो अहिले के भइरहेको छ थाहा पनि थिएन अकस्मात भयो यो घटना र त्यही भएर हामीले नेपाल सरकारले ज्ञापन पत्र पनि दर्ता गराइराखेको छौँ निर्वाचन आयोगलाई पनि भर्खर भेट्न जानेछौँ कि अब यसरी अकस्मात घोषणा हुँदाखेरि धेरै मतदाताहरूले आफ्नो नामावलीमा नामै राख्न पाएका छन् त्यही भएर त्यसको लागि भए पनि यदि सकिन्छ भने 6 महिना भए पनि निर्वाचन सारेर भए पनि त्यो चाहिँ मतदाता योग्य मतदाताहरूले चाहिँ सूची नामाकरण सूचीकृत गर्न दिनु पर्यो र सकिन्छ भने अलिकति केही कठिनाइहरू होला तर विदेशमा बस्ने जुन हाम्रा नेपाली योग्य नेपालीहरू छ तिनीहरूलाई पनि मतदानको अधिकारबाट वञ्चित गर्नु भएन र तिनीहरूले पनि मत खसाउन पाउने जसरी भए पनि अब त्यो प्राप्ति कुरा होला खसाउन पाउनुपर्ने भनेर हामीले मागै राखेका छौँ। हजुर मानव यदि चुनाव भयो भने जस्तै कि अब तपाईँले 6 महिना सालभर अथवा जति दिन भए पनि तपाईँहरूको जुन अब उम्मेदवारी जुन हुन्छ त्यो देशव्यापी रूपमा हुन्छ कि मधेसमा मात्रै अब कि प्रतिनिधिमा मात्रै त्यसो भयो अब हाम्रो लागि प्रतिनिधि सभा चुनाव पहिलो चुनाव हुनेछ त्यही भएर अब जनमत जुन ठाउँमा छ राम्रो स्ट्रङ होल्ड त्यो ठाउँमा हामी उठाउनेछौँ भनेपछि मधेस खास गरी प्रदेश 2 र मधेसका केही जिल्लाहरूमा त्यही भन्नुपर्छ किनभने अहिले हाम्रो जनाधार भनेकै त्यही छ। हजुर जसरी तपाईँले पार्टी गठन गर्नुभयो जनमत पार्टी तर त्यसमा अध्यक्ष बाहेक बाँकी सबैलाई तपाईँले सदस्य मात्रै राख्नुभएको छ पदाधिकारीहरू राख्नुभएको छैन यसबारे पनि व्यापक आलोचना हुन्छ कि डाक्टर सीके रावतको पार्टी वन मैन आर्मी हो अन्यहरूलाई त खासै त्यस्तो मत दिएकै छैन गुनासोहरू धेरै छ ठिकै छ त्यो गुनासो गर्छन् तर हाम्रो पार्टी कुन लोकतान्त्रिक पार्टी हो अहिले मात्रै विगत 3 महिनामा मात्रै हामीले 700 भन्दा बढी वडा अधिवेशन गरेको छौँ कुनै पनि पार्टी त्यसरी वडा अधिवेशन लोकतान्त्रिक तरिकाले अहिलेसम्म पनि गरिराखेको हामीले देखेका छौँ भर्खरै हाम्रो महाधिवेशनकै घोषणा हुँदैछ अहिले भर्खर केन्द्र समितिमा घोषणा हुनेछ त्यसको दिने घोषणा हुनेछ यति चाँडो महाधिवेशन गराएर हामी लोकतान्त्रिक तरिकाबाट अगाडि बढिरहेका छौँ अब यहाँ त पार्टीहरू 10-10 वर्ष बढिसके त्यो पनि महाधिवेशन गराउन सकेका छैनन् महाधिवेशन नगराउँ ती पार्टीहरू सिद्धि पनि सके त्यस्ता पार्टीहरू छन् तर हामी चाहिँ यसरी लोकतान्त्रिक व्यवस्थामा भरोसा राखेर महाधिवेशन मार्फत चाहिँ अहिले मैले कसैलाई उपाध्यक्ष बनाएर कसैले मैले सचिव बनाएर के हो महाधिवेशन हुँदैछ त्यहाँबाट जुन हाम्रो विधानले भन्छ त्यो आधारमा चयन भएर जानेछ भनेपछि महाधिवेशन पछि मात्रै अन्य पदाधिकारीहरू आउँछ।
अब खास गरी जस्तो कि अब मधेसको समस्याहरू कुरा छन्, मधेसको समस्या जो चाहिँ वर्षौँदेखि छ, विभिन्न आन्दोलनहरू भयो, समस्या जहाँको त्यही छ। खास गरी मधेसको समस्या समाधानका लागि कसले के गर्नुपर्ने हो? सबभन्दा पहिले त मैले फेरि त्यही आउँछु, सबभन्दा पावरफुल शक्तिशाली भनेकै जनता हो र जनताले जे चाहन्छ त्यही हुन्छ होइन। राजनीतिमा होइन भनिन्छ नि हरेक समाजले आफ्नो औकात अनुसारकै सरकार गर्छ। सरकारले गरिदिएन भनेदेखि त्यो सरकार बनाएको जनता हो नि, कसैले चयन गरेको त जनताले हो नि। भनेपछि त्यो जनताकै हातमा त्यो शक्ति निहित हुन्छ र त्यो जनताले जे चाहन्छ त्यही हुने। त्यही भएर मूल रूपमा जनता चाहिँ सचेत हुनुपर्ने आवश्यकता म सबभन्दा पहिला देख्छु। जनता चाहिँ सही मुद्दाको लागि उठ्नु पर्यो होइन, सही मुद्दाको लागि सही पात्रको लागि चाहिँ उठ्नु पर्यो र जागृत भएर कि पुराना पार्टीहरू अब बार टेस्ट भइराखेका छन्, बार त्यही क्यान्डिडेट जिताएर देखिरहेको त्यसले केही गर्न सकेन, फेरि गएर त्यसैले मत हालिदिन्छ। त्यो चाहिँ हुनु भएन। अर्को कुरा चाहिँ मत बेच्ने, खरिद बिक्री गर्ने, खास गरी तराई क्षेत्रमा मधेसमा यो बढी हुने गर्दछ। अब आफ्नो राजनीतिक अधिकारले 500 रुपियाँमा बेचिदिने अनि चाहिँ 5 वर्ष चाहिँ नेताले गाली गरेर बस्ने के गर्नु, त्यो प्रक्रियाहरू चाहिँ अन्त गर्नुपर्छ। भनेपछि अहिले म लोकतन्त्र भएको हुनाले सबभन्दा ठुलो पावर भनेकै जनताको हातमा देख्छु, भावी विधाता नै जनताको हातमा देख्छु र अरू नेताहरूको भन्दा पनि जनता चाहिँ सचेत हुनुपर्ने, जनता चाहिँ आफ्नो लाग्नुपर्ने र उनीहरू लाग्यो भने चाहिँ समाधान हुन्छ भन्ने कुरा विश्वास छ। हजुर, मन पनि जस्तै तपाईँले भन्नुभयो कि जनताले मुद्दा हेर्नु पर्यो, क्यान्डिडेट हेर्नु पर्यो, तर मुद्दा त चुनावी एजेन्डा कसैको पनि त त्यो हुँदैन। सबैको एजेन्डा त आकर्षक नै हुन्छ, कसै ठम्याउने त्यसको एजेन्डा राम्रो उसको नराम्रो होइन। मैले एजेन्डा मात्रै भनिनँ कि अब पात्र पनि हेर्नु पर्यो। अब जुन कुरा बारम्बार फेल भइरहेको, मैले उदाहरण दिएँ कि क्यालकुलेटरमा 2+2 गरेर 4 आउँछ, तपाईँलाई 100 चोटि टाइप गरे भने त्यो 4 आउने हो। तपाईँले त्यो नेताले 3 चोटि जिताएर पठाइदिनु हो, 6 चोटि मन्त्री बनाएर देखिसक्नु भयो, केही गरेर त्यसैले फेरि चयन गर्ने त कुरा आएन नि। त्यो चाहिँ सजग हुनुपर्छ। तर अहिले त्यही भइरहेको छ, जुन नेताहरू चाहिँ पटक पटक ती नेताहरू चयन भइरहेको छ, पटक पटक तिनीहरू धोका नै दिइरहेको, अझ जनताले फेरि त्यसैले गर्दा 500 रुपियाँमा आफ्नो मत बेचेर त्यता त्यो चाहिँ हुनु भएन। त्यो चाहिँ एकदम परीक्षणै भएर टेस्ट भइसकेको कुरालाई त रिजेक्ट गर्न सक्नु पऱ्यो। त्यो चाहिँ हजुर, तर अहिलेको निर्वाचन प्रणाली जुन छ त्यसअनुसार त्यो सम्भव छ त? जनताले चाह्यो भने त सम्भव छैन। जनताले चाह्यो भने के सम्भव छैन? जनताले होइन जस्तो सुकै व्यवस्था जनताले म बिग्दिनँ भनेपछि त जतिसुकै लाखौँ रुपियाँ दिने मान्छे भयो के हो? म जनताले म बिग्दिनँ, म आफ्नो भोटलाई बेच्दिनँ, म राम्रो मान्छेले भोट दिनु भन्छु त सुधार आउने बाध्य हुन्छ कि। हजुर, अब खास गरी हामी अन्त्यतिर छौँ र अलि फरक प्रश्नमा, जस्तै कि नेपाल एउटा राष्ट्र राज्य हो कि राज्य राष्ट्र हो, तपाईँ के भन्नुहुन्छ? अब यसमा चाहिँ अब यो सैद्धान्तिक कुराहरू, यसमा चाहिँ अब नेपाल वास्तवमै अब चाहिँ बहुराष्ट्रिय राज्य हो। खासमा यसमा चाहिँ मलाई लाग्दैन धेरै विवाद गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। यसमा अलिकति कट्टरपन्थीहरूले मात्रै कुरा उठाउने हो, त्यसले यसलाई विवादको विषय छैन। यसमा स्पष्टै छ नि, यसमा त भन्नै पर्दैन। हजुर, हस् त, हाम्रो कार्यक्रममा सीमित भएकोमा धेरै धन्यवाद। धन्यवाद। हजुर, दर्शकबिन, मधेसवाणी युट्युब च्यानलमा आज हामीसँग हुनुहुन्थ्यो जन्म पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राव। आजको लागि यति नै, नमस्कार।